सरकार गठन भएको 11 महिनापछि बल्ल कर्मचारी समायोजन प्रक्रिया अगाडि बढेको छ। अध्यादेश मार्फत बाटो खुला गरेर आह्वान गरिएको समायोजन प्रक्रियामा अधिकांश कर्मचारीले सहभागिता जनाए पनि सरकारी गृह कार्य भने पर्याप्त छैन। सरकारले कर्मचारी समायोजन प्रक्रिया अगाडि बढाइरहँदा कर्मचारीको तहगत संरचना, सरुवा बढुवा लगायत अधिकांश विषय टुङ्गोमा पुर्याउन बाँकी छ। समायोजनले सहसचिव तहका कर्मचारीलाई सचिव बन्ने सोपानको काम गरे पनि तल्ला तहका कर्मचारीलाई भने विभेद गरेको छ। सचिव चाहिँ गएर फेरि त्यहाँबाट त्यहाँ जाने, सचिव गएपछि मुख्य सचिव हुने प्रदेशमा, फर्केर आउन पाउने जतिखेर पनि सहसचिव पनि जाने, त्यहाँ सचिव हुने, सचिव फेरि फर्केर आउन पाउने, यस्तो भयो। अब उपसचिव भन्दा मन्त्रालय भएन। समायोजन प्रक्रिया अगाडि बढ्दा सरकारसँग देशभरिका कुन क्षेत्र र कुन तहका कति जनशक्ति छन्, उनीहरूको योग्यता कुन स्तरको छ भन्ने समेत अभिलेख छैन। कार्यालय छुट्याएर हाल कार्यरत जनशक्तिको आँकडा र आवश्यक जनशक्तिको विवरण सार्वजनिक भएको छैन। एकमुष्ट हिसाब गरेर समायोजकको सङ्ख्या निकालिएको छ। कति पद खाली हुँदैछ, कति पद भर्ना गर्नुपर्नेमा देखिएन, कुन पद कुन तहबाट चाहिँ निर्णय गरेर राख्नुपर्नेमा देखिएन। अब प्रादेशिक तहमा, स्थानीय तहमा गइसकेपछि यसको सरुवा र वृत्ति विकासका प्रक्रियाहरू के हुन्छन् भन्ने कुरा अगाडि नै तय गर्नुपर्ने, अब हामी पछाडि तय गर्दैछौँ। संविधानले परिकल्पना गरेको लोकसेवा आयोग गठन प्रक्रिया टुङ्गोमा पुगेको छैन। निजामती कर्मचारी सेवा ऐन र सङ्घीय तथा कर्मचारी व्यवस्थापन ऐन पनि अपूर्ण छ। सङ्घ र प्रदेशको निरन्तरको गुनासोपछि पर्याप्त तयारी बिना अगाडि बढेको कर्मचारी समायोजन प्रक्रियाले समस्या सुल्झाउने भन्दा बल्झाउने सङ्केत देखिएको छ। क्यामेरामा सबिन महर्जनको साथमा विष्णु बसौलाको रिपोर्ट।